जोरथाङ भन्ने ठाउँमा आएको छौँ होइन। यो जोरथाङ भन्ने ठाउँमा चाहिँ हामी सम्पूर्ण नेपालीहरूलाई दिदी दिदी बहिनी दाजुभाइ सबैजना छौँ होइन। हाम्रो एक महिनामा दुईजना चेलीहरू, एक महिनामा दुईजना चेलीको सुसाइड एउटै बिल्डिङमा, 25 नम्बर बिल्डिङमा उसको सुसाइड भएको छ। तर मान्छेले भन्छन् ऊ आफै मरेको होइन, उनीहरूलाई मार्नेहरू को आइरहेछ, टोइलेट बाथरुममा दुईजना चेलीको हत्या भएको छ। आज त्यही भएर सबै हाम्रो नेपाली दिदीबहिनीहरू तथा दाजुभाइहरू चाहिँ हामी आन्दोलनमा छौँ। हेर्नुहोला सबैले, एउटा तिर ढोका नखोलिदिएको, ढोका खोलिदिएको छैन। फुटाइदिनु नि त्यो ढोका चाहिँ, किन त्यहाँ को चढिरहेको ढोका फुटाएर जाने नि? यहाँ सम्पूर्ण नेपालीहरूले यो लाइभ हेरेर कमेन्ट गर्नुहोला, किनकि यो हाम्रो हामी प्रदेशको ठाउँमा आएर दुईजना चेलीहरू चाहिँ यसरी हत्या भइरहेको छ। विशेष गरी म रवि छानेजीलाई सम्पर्क गरिरहेको छु, प्लिज अनलाइनमा आइदिनु होला र यो भिडियोलाई एकचोटि सेयर गरेर हेरिदिनु होला। एक महिना नभइकन दुईजना चेलीको एउटै बाथरुममा सुसाइड भइरहेको छ। हामी सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ चाहिँ आज ड्युटीमा नगइकन हामी चाहिँ यहाँ भिडियो लाइभ गरेर बसिरहेको छौँ। सबैजना आन्दोलनमा छौँ, हामी आन्दोलन गरिरहेको छौँ। ऊ तपाईँको कुनामा हेर्नुहोस्, सेक्युरिटीहरूको पुरा गेट पनि फुटाएर आएको छ र यो बिल्डिङ हो क्लासिक कम्पनी। हामी एसएससी म्यानपावरबाट आयो, हामी क्लासिक, यो चाहिँ क्लासिक कम्पनीको होस्टेल जानै पर्छ। हामी सबजना सबैजना जानुपर्छ। अब हेर्नुहोस्, हामी सबैजना आन्दोलन गर्नुपर्छ, सुसाइड भइरहेको छ। यो किन र कसरी भन्दा हामी अनुसन्धान गर्दाखेरि चाहिँ हामीलाई कसैले पनि पुलिसले, यहाँको जोरथाङ पुलिस र जोरथाङ आर्मीले गर्दाखेरि चाहिँ हामीले कुनै पनि अनुसन्धानमा रिपोर्ट बनाउन सकेको छैन। नेपालीले नै
बहिनीहरू आउनुहोस्, सबैको मुख खोल्नुहोस्, सबैको मुख खोल्नुहोस्, हात उठाउनुहोस्। हामीलाई पुलिसले लास सुन नदिसकेपछि हामी यसरी नै ल्याएर जुलुस लगाउँदै हाम्रो मेन अफिस हेड अफिसमा अहिले लागिरहेको छौँ। पुलिसले लासलाई छुन नदिसके पछाडि हामी नेपाली कोही पनि बिहानीमा कोही पनि हामी चाहिँ अफिस नगइकन हामी एक्कासी त्यो मृत्यु भएको जुन अफिसमा आउँदाखेरि रुममा आउँदाखेरि बाथरुममा झुन्डेर मरेको अवस्था देख्दा पुलिसले हामीलाई नेपालीलाई कसैलाई पनि भित्र छिर्न नदिएको र लास हेर्न नदिएको हेर्न नदिएर हामी सबै यसरी जुलुस लगाएर हिँडिरहेका छौँ। आज यो जोरदान भन्ने ठाउँमा नेपालको कमल पोखरी एसएससी मेम्बरबाट हामी सबैजना नेपाली दिदी बहिनी भेला भई आज यही कम्पनीमा आयौँ। जोरदान कम्पनीमा आउँदाखेरि आज एकै महिनाभित्रमा दुईजनाको चाहिँ सुसाइड भयो, हत्या भएको कारणले गर्दाखेरि चाहिँ आज हामी सबैजना जुलुस लिएर आइरहेका छौँ। हाम्रो सिटी यही छ, बोल्नु बोल गराउनु हेरेर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यो कुरा सुनेर एसएससी मेम्बरलाई बन्द गरिदिनु होला नेपालमा, किनकि नेपाली चेलीबेटीहरू दिनदिनै यसरी घटेर गरिरहनु भएको छ।
दिनदिनै टोइलेटमा सुसाइड भइरहेछ किन र कसरी त्यो हामीलाई अनुसन्धान पनि गर्न दिनु भइरहेको छैन। जुत्ताको लेसमा झुन्डिएर सुसाइड गरेर यस्तो भइरहेछ। आजभन्दा 15 दिन अगाडि जुत्ताको लेसले झुन्डाएर मरेको छ, तर अभि मऱ्यो या अरूले मार्यो त्यो पनि हामीलाई अनुसन्धान गर्न दिएन पुलिसले। आज हामीले अनुसन्धान गर्दा अर्को चेली पनि यसै गरेर सुसाइड गर्दाखेरि हामी अनुसन्धान गर्न जाँदा पुलिसले गोली प्रहार गरेर ढुङ्गा मुढा प्रहार गरेर लट्ठीलाई चार्ज गरेर नेपाली चेलीबेटीहरूलाई सम्पूर्णलाई छुनै नदिएर कोठाभित्र पसै नदिएको कारणले गर्दाखेरि चाहिँ आज हामी यस्तो आन्दोलन उठाइरहेको छौँ। कम्पनीको ड्युटीमा पनि नगइकन हामी आज सबैजना नेपाली दिदीबहिनी दाजुभाइहरू मिलेर चाहिँ हामी यसरी आन्दोलन गरिरहेको छौँ। प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला सम्पूर्णले। सम्पूर्ण नेपाली दिदीबहिनीहरू चाहिँ यसरी नै हिँडिरहनु भएको छ। आज हामी जोरदान भन्ने कन्ट्रीमा चाहिँ यसरी बसिरहेका छौँ। प्लिज हाम्रो नेपाल इन्स्टिट्युसन पत्रकारी पत्रचारहरूले यो भिडियोलाई सेयर गरिदिनु होला। आज हामी यसरी नै आन्दोलन गरेर हामी चाहिँ यो जोरदान भन्ने कन्ट्रीमा आज यसरी बिहान शुभ बिहानीमै एकजना चेलीको बाथरुममा चाहिँ सुसाइड भएको मरेको लास भेटिएपछि हामी कोही पनि कम्पनीमा नगइकन सबै नेपाली दिदीबहिनी तथा दाजुभाइ चाहिँ बसेर यसरी नै लाइभ गरेर हामी त्यो आन्दोलन गरेर अहिले मेन हेड अफिस गइरहेका छौँ। सम्पूर्ण नेपाली दिदीबहिनीहरू आज यसरी नै बस्नुभएको छ। यो हामीलाई लास चुन नदिएको कारण किन र कसरी भन्ने यो चाहिँ हामीले अहिलेसम्म बुझिरहेको छैन। सबै पुलिसहरू आएर चाहिँ होइन लासहरूलाई चाहिँ अठाउन नदिइरहेको, चुन नदिएको, सबै नेपालीलाई हेर्न नदिएको कारणले चाहिँ सबै दिदीबहिनीहरू आज यस्तो नेपाल किन चुपचाप यसरी नै आन्दोलन चलिरहेको छ। सबैजना हेर्नुहोस् यसरी हाम्रो यहाँ आन्दोलन चलिरहेको छ। कराउनु